ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। ओम सजेति सिंदूरवदन देव यत्पाद पंकज स्मरणं बासरमणिरिव तमसान रासिन्नासेति विज्ञानाम् युन्त प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना अन्यासहस्तचरणान् श्रवणतुगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ॐ नमो देवै महादेवै शिवायै सततं नमः। नमो प्रकृते भद्रायै नियता प्रणता स्मताम् ॐ देवै नमो नमः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा हार्दिक हार्दिक नमन गर्दछु। हामी बडा दशैं 2081 को यो महापर्वको मध्य भागमा छौँ। यहाँहरू सबै हर्ष उल्लासपूर्वक आफ्नो स्थानमा बसेर आफ्नो घरमा निवासमा जहाँ जहाँ हुनुहुन्छ आनन्दपूर्वक यहाँले बडा दशैं मनाइरहनु भएको मैले अनुभूति गरिरहेको छु। र यो बडा दशैंको उपलक्ष्यमा यहाँहरू सबैलाई एकपटक पुनः आजको विशेष दिनमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु। म अरुण कुमार पाण्डे, सधैँ जस्तै चतुर्मास अनुष्ठान अन्तर्गतको हाम्रो हिमवत खण्डको महापुराणको यो क्रम चलिरहेको छ। यो बिचमा बडा दशैं विशेष पर्व आएको हुनाले हामीले दुर्गा पक्षमा भगवती नवदुर्गा भगवतीको महिमालाई र दुर्गा सप्तशतीको महिमालाई यहाँहरू समक्ष नियमित रूपमा राख्दै आएका छौँ। आज बडा दशैंको आठौँ र नवौँ दिन, दुवै दिन आजै परेको, महाअष्टमी र महानवमीको दिन दुवै दिन परेको हुनाले आज विशेष दिन भगवती नवदुर्गा महागौरी देवी र सिद्धिदात्री सम्पूर्ण गरेको कार्यको सिद्ध प्राप्त गर्ने विशेष दिन भएको हुनाले आज यहाँले गरेको जति पनि प्रयास, जति पनि मेहनत, साधना, उपासना सिद्ध होस् भन्ने कामना गर्दछु। र आदरणीय दर्शकवृन्द, यो विजयादशमीको अवसरमा, बडा दशैंको अवसरमा नियमित रूपमा यहाँले हरेक दिन गर्दै आउनुभएको कर्म लगभग अब समापनतर्फ गइरहेको छ। नवदुर्गा भवानीको कृपा यहाँलाई प्राप्त भइ नै रहनेछ र यो दिनमा विशेष गरी सम्पूर्ण आफ्ना पूजा घरमा भगवती माताको विशेष साज सज्जापूर्वक सम्पूर्ण हात हतियारहरूको, आफ्ना उपकरणहरूको, सारा गाडी सवारीहरूको, विश्वकर्माको रूपमा पनि सम्पूर्ण यन्त्र उपकरणहरूको, साराको पूजा गर्ने विशेष दिन पनिको रूपमा रहेको छ। र बलि दिने व्यक्तिहरूले विभिन्न ढङ्गले बलिका पूजाहरू पनि गर्ने दिन, बलि नगर्नेहरूले पनि पशु बलि गर्नेहरूले पशु बलि गर्ने दिन, पशु बलि नगर्नेहरूले पनि नरिवल, घिरौला, कुबिन्डो इत्यादि जे जे उपलब्ध छ ती सात्विक चीज वस्तुहरूको भगवान्लाई समर्पण गरेर बलि दिएर मनाउने विशेष दिन आज। यहाँहरू सबैलाई नवदुर्गा भगवतीको कृपा प्राप्त होस् भन्ने चाहन्छु। आज पनि यहाँहरूलाई मैले सधैँ जस्तै पहिला पाठ श्रवण गराउनेछु, त्यसपछि केही सारांश पनि सुनाउनेछु र कथालाई समापन गर्नेछु। कृपया यहाँहरूको आफ्नो घरमा भगवतीको नियमित स्तोत्र पाठ भएको छ छैन, पक्कै पनि भएको छ, पूजा भएको छ, अनुष्ठान भएको छ, किनभने ओमकारका भक्तहरू, ओमकारका दर्शकहरू पक्कै पनि अरूभन्दा विशेष हुनुहुन्छ, फरक हुनुहुन्छ। भगवान्को पर्व अनुसारको साधनामा यहाँहरूको दिलचस्पी रहेको छ, यहाँहरूको भावना रहेको छ,
जो पक्कै भइरहेको छ र यदि भएको छैन भने पनि यहाँहरुको साथमा ओमकार टेलिभिजन छ ओमकार टेलिभिजनले यहाँको घरलाई सधैं मन्दिर जस्तै यहाँहरुको मनलाई सधैं मन्दिर जस्तै बनाउँदै आएको छ र यो अभियानमा हामीले हरेक दिन नित्य रूपमा यहाँहरुलाई दैवी उपासनाका विभिन्न विधि पद्धतिहरू र पर्व विशेषमा पर्व उपासनाको पद्धतिहरू सहित यहाँहरुलाई यो आफ्नै टेलिभिजन यहाँहरुको आफ्नै टेलिभिजन भएको हुनाले हामीले यथारूपमा यही टेलिभिजनबाट गरेको कर्म यहाँहरुको घरसम्म आइपुग्ने भएको हुनाले हामीले यो यहाँ जोड्दैछौँ। आज पनि म यहाँहरुलाई यो पाठ केही श्रवण गराउनेछु, त्यसपछि त्यसै पाठको आधारमा यहाँहरुलाई मैले केही कथावस्तुहरू पनि सुनाउनेछु र यहाँहरुलाई मैले बारम्बार सुनाउँदै आएको छु भगवती नवदुर्गा भगवतीको यो उपासनामा एकजना व्यापारी एकजना राजा दुईजनाको राजालाई राज्यबाट सबै मिलेर हराइएको शत्रु राजाहरूबाट हराइएको कोला विद्वंसी नामको राजाबाट हाम्रो सुरथ नाम गरेको राजालाई हराइएको प्रसङ्ग र अर्को व्यापारी वैश्य जो समाधि नाम गरेको वैश्य छ समाधि नाम गरेको वैश्यलाई चाहिँ घरबाट सबैले ठुलो धन सम्पत्ति पनि कमाएको व्यापार गरेर परिवार पनि जोडेको पत्नी छोराछोरी सबै भएको व्यापारीलाई घर परिवारले आफ्नो सम्पत्ति कब्जा गरेर घरबाट निकालेको सङ्कट परेको अवस्थामा भगवती नवदुर्गालाई सम्झाउनु पर्ने जुन शास्त्रीय मान्यता बुझाउनको लागि दुवै व्यक्ति वनमा बसेको तपस्याका लागि साधनाका लागि घरबाट निकालिएपछि कहाँ जाने अब ऋषिमुनिको आश्रममा जाने धार्मिक तीर्थस्थलमा जाने आफूभन्दा मान्यजनकोमा जाने कहाँ जाँदाखेरि मन चित्त शान्त शीतल हुन्छ र कहाँ जाँदा अलिकति भने घाउमा मलम लाग्छ त्यसै ठाउँमा जाने हो। अहिले पनि हामीलाई त्यही अप्ठ्यारो परेको बेलामा जाने भनेको आफूभन्दा आफूलाई अर्थी बुद्धि दिने कहाँ आफूलाई सही बाटो देखाउनेकोमा जाने हाम्रो संस्कार रहेको छ। त्यही अनुसार यहीँ राजा र व्यापारी दुवैजना ऋषिको आश्रममा जानुभयो मेधा ऋषिको आश्रममा। त्यहाँ गएर मेधा ऋषिले सब बताइदिनुहुन्छ बाबु यस्तै हो यो संसार यहाँ हामी मोहमा परेको छौँ महामाया देवीले हामीलाई यो मोहमा पारिदिनु भएको छ त्यही मोहमा पारेको हुनाले हामीले यो अनेक किसिमका आफ्नो परिवारप्रति राज्यप्रति यो सांसारिक माया मोह लोभ मोह जति पनि छन् यहाँ सांसारिक यो वृत्तिमा हाम्रो मन जान्छ। यो वृत्तिमा मन गएपछि के हुन्छ भने उनीहरूले चाहे पनि नचाहे पनि यो वृत्तिले हामीलाई माया गर्दैन यो धरतीले हामीलाई माया गरेको हुँदैन काग त दिएको छ तर यो प्रकृतिमा त कति आउँछन् जान्छन् केही मतलब हुँदैन तर हामी यही हाम्रो सबै थोक हो भनेर आफ्नो सर्वस्व हो भन् ठानेर हामी अत्यन्तै मोहित हुन्छौँ त्यो मोहित हुनु हुँदैन बस्नु त यहीँ छ गर्नु त यहीँ छ तर हामी परमात्माप्रति चाहिँ मोहित हुनुपर्छ परमात्मिकाप्रति मोहित हुनुपर्छ जगदम्बिका भगवतीप्रति मोहित हुनुपर्छ। त्यसकारण हामी विषयवस्तुमा मोहित हुने होइन यो यो सबै पशु पक्षीमा पनि हुन्छ मृग आदिमा पनि हुन्छ यो सबै कुरा उनीहरूमा पनि मोह हुन्छ तर हामीले भगवतीको कृपाद्वारा यसलाई तोडेर हामी मोक्षमा जानुपर्छ भन्ने किसिमको सन्देश दिँदै दिँदै भगवतीको महिमा बताउने क्रममा यस अघि भएका विभिन्न किसिमको महिमाहरू बताउँदै जानुहुन्छ बताउँदै जाने क्रममा मधुकैटभ नामको दैत्यको कथा पनि सुनाउनुहुन्छ। त्यसपछि दैत्यको कथापछि फेरि उहाँले अर्को कथा सुनाउनुहुन्छ महिषासुर वधको कथा पनि सुनाउनुहुन्छ। महिषासुरको वधपछि फेरि सुम्म निसुम्मको पनि कथाहरू उहाँले सुनाउनुहुन्छ। यस किसिमले कथा सुनाउँदै सुनाउँदै जाँदाखेरि ती दुवैजना ती राजा र व्यापारी को मनमा एक किसिमको भगवतीप्रतिको आस्था प्रगाढ हुन्छ। त्यसकारण हामीले कुनै पनि देवी देवताको महिमा सुनेपछि हामीलाई साधनाको बाटो खुल्छ त्यसको महिमा बुझिन्छ। महिमा नबुझिकन केही कुराको पनि काम हुँदैन पहिला महिमा बुझ्नुपर्छ यही महिमा बुझाउने काम या हामीलाई महिमा बुझाउने काम गर्नुभएको छ ती ऋषि मेधा ऋषिले र त्यो महिमा बताएकै क्रमले गर्दाखेरि
मेधा ऋषिले यसरी महिमा बताइदिनु भएको हुनाले यो दुवैजनाले साधना गर्छन्। साधना गर्दै गर्दै जाँदाखेरि आखिरमा गएर दुवैको लागि एउटाले राज्य प्राप्त गर्ने कामना उनको बाँकी नै रहन्छ, एउटाको मोक्षको कामना बाँकी रहन्छ। मोक्ष चाहनाले मोक्ष प्राप्त गर्छ, राज्य चाहनाले राज्य प्राप्त गर्छ। त्यसकारण यो देख्न खोजाएको देखाउन खोजेको के भन्दाखेरि जसले मोक्ष चाहन्छ ऊ मुक्तिमा जान्छ, जसले जे भौतिक कुरा चाहन्छ त्यही प्राप्त गर्छ। त्यसकारण यो संसारमा हामीलाई दुई किसिमको प्राप्त गर्नु जरुरी छ। यस धरतीमा छन्जेलका लागि हामीलाई भौतिक सुख सुविधा यहाँको भुक्ति भोग गर्ने चिजहरू चाहिन्छ, शरीरलाई पनि सबै कुरा चाहिन्छ, त्यस अनुसारको व्यवस्थापन हुनुपर्छ। र जब शरीर छोडिन्छ, शरीर छोडिसकेपछि हामीलाई मुक्ति चाहिन्छ, मोक्ष चाहिन्छ। त्यही भएर मोक्षको लागि हामीले भगवती नवदुर्गा भगवतीको साधनाबाट पनि हामीले मोक्ष प्राप्त गर्न सक्छौँ। यही कुरा हामीलाई यहाँ यही सिकाउन खोजेको छ, यही हामीलाई सिकाउन खोजेको छ। त्यसका लागि साधना गरौँ भनेर हामीलाई भगवतीको साधनाको लागि सिकाइएको छ। यहाँ अब हामी यो भगवतीको यो साधनाको क्रममा आजको कथावस्तुमा मैले यहाँहरूलाई पाठ पहिला श्रवण गराउनेछु। ॐ नागाधीश्वर विष्टराम फणिफणोत् तम सूरुरत्नाम्बलि भास्वोदयलतां दिवाकरणिमां नेत्रत्रयोद्भासितां मालाकुम्भकपालनी रजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वरभैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। ॐ ऋषिरुवाच इत्यागणवचो दिव्या सदूतोमर्षपूरित समाचष्ट समागम्य दैत्यराजाय विस्तरा तस्य दूतस्य तद्वाक्यमाकर्ण्यसुररार्तत सक्रोधप्रादैत्यानामदिवं धूम्रलोचनम् हे धूम्रलोचना सुतं सुसैन्ये परिवारित तामानय बलादृष्टं केशाकर्षण विवलम् तत्परित्राणद कश्चिद् यदि भूतिष्ठते पर सहन्तव्युमरो वापि इक्षु गन्धर्वैव वा तेनाज्ञप्तस्ततः शीघ्रं स दैत्यो धूम्रलोचन मृतषष्ट्यां सहस्राणाम् असुराणां धृतं ययो स दृष्ट्वा तां ततो देवी चुयेतुयिनाचलसंस्थितां जगदुच्चै प्रिया इति मूलं सुम्मनि सुम्मयो न चेत् प्रीत्याद भवति मद्भर्तारमुपैष्यति ततो बलनयामेख केशाकर्षण विह्वलम् देव्युवाच दैत्येश्वरेण प्रयितो बलवान् बलसंवृता बलान्नयसि मामेवं तत किं ते करोम्यहम्। ऋषिरुवाच इत्युक्त सुव्यदावत् तामसुरो धूम्रलोचन हुङ्कारेण वितं भस्म सा चकाराम्बिका तदा अथ कृतं महासैन्यमसुराणां तथाम्बिका बभर्ष सागैतिष्णै तथा शक्तिपरसुदे तत दूतषटको बात् कृत्वा नादं सुवैरवं पपादासुरसेनायां सिंहो दिव्या सुवाहन काचित् करप्रारेण दैत्यानाशेन च परान् आक्रम्य च धरेणान्यान् सजगन महासुरान् केशाचिद्बाटयामास नखै कोष्ठानि केसरी तथा तलप्रहारेण श्रीराम स्वीकृतवान् पृथग् विच्छिन्न बाहु शिरस कृतास्तेन तथा परे पपौ च रुधिरं कोष्ठादन्येषां दूतकेसर क्षणेन तद्बलं सर्वं क्षयं नीतमहात्मना तेन केसरिणा देव्या वाहनेनातिकोपना कोपिना श्रुता तमसुरं देव्या नियतं धूम्रलोचनं बलं च चैतं कृष्णं देवी केसरिणा तदा चुकोपदैत्याधिपति सुम्म प्रस्फुरितादर आज्ञापयामास चतौ चण्डमुण्डो महासुरौ हे चण्ड हे मुण्ड बलैर्बहुवि परिवारितौ तत्र गच्छत गत्वाश्च सा समानीयतां लघु केशे स्वाकृशिवद्वा वा यदि वा संशयो युधि तदा शेषायुधे सर्वै रसुरै विनियन्यतां तस्य मतायं दुष्टायां सिंहे च विनिपातिते शीघ्रमागम्यतां बद्वा गृहीत्वा तां
अम्बिकाम। जय जय श्री मार्कण्डेय पुराणे श्रावणी मनंतरे देवी महात्म्ये सुमने सिंह सेनानी धूम्रलोचन भदो नाम षष्ठोत्सव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तुमीश्वरी देवी चराचरस्य। आदरणीय दर्शकवृन्द, यस अध्यायमा भगवती देवीको ध्यान गर्दै हरेक कुरामा भगवतीको ध्यान गर्नुपर्छ, हरेक कर्ममा ध्यान लगाउनुपर्छ। जे काम गर्दाखेरि पनि सुरुमा त्यो कामको चिन्तन गर्नुपर्छ, ध्यान लगाउनुपर्छ। त्यहाँ के विघ्न बाधा पर्छन्, के कस्तो छ त्यो कामको बारेमा सोच्नु नै ध्यान लगाउनु। यहाँ पनि भगवतीको ध्यान गरे, भगवतीको ए कृपा प्रसादका लागि हामी भगवतीको उपासना भगवतीको पाठको लागि ध्यानमा बसेका छौँ। त्यसैले सुरुमा भगवतीमा मन लगाउनको लागि स्वरूपको आवश्यकता पर्छ, ध्यानबाट स्वरूपको चिन्तन हुन्छ। त्यही स्वरूपको चिन्तन गर्ने क्रममा यहाँ भगवतीको नागाधीश्वर विष्टाराम भनेको छ। नागराज भगवत, नागराज भनेको शेष नाग भगवानको आसनमा बस्नुभएकी फणी फणोत्तम सोरु रत्नावलिम। त्यसपछि तिनै नागका सारा फणा फणीहरू, नागका मणिहरू इत्यादिले सुशोभित भएकी यस्ती देवी एकदमै चम्किएकी, सूर्यनारायण चम्किए जस्तै चम्किएकी, तिनवटा आँखा भएकी यस्ती भगवती माला लगाउनु भएकी, कपाल भनेको खप्परको माला लगाउनु भएकी यस्ती देवी, हातमा कमल लिनुभएकी देवी, यसरी अर्धचन्द्रको जस्तो अर्धचन्द्राधचुडा अर्धचन्द्र लगाउनु भयो कि शिरमा लगाउनु भयो कि, सबै कुरा सर्वज्ञ स्वर भैरवाङ भैरवको सर्व सबै जान्नेवाला भैरवको काखमा बसे कि यस्ती पद्मावती देवी म हजुरलाई चिन्तन गर्छु। कमलमा बस्नुभयो कि हे पद्मावती देवी, नागराजमाथि बस्नुभयो कि हे पद्मावती देवी, हजुरको म चिन्तन गर्दछु। देवीको यस्तो स्वरूपको हामीले चिन्तन गरेका छौँ यो अध्यायमा। देवीका अनेक अनेक स्वरूप छन्। अस्ति सुरुमै मैले यहाँलाई प्रवचनको क्रममा भनेको थिएँ, देवीको लागि सारा देवताहरू मिलेर दिनुभएको थियो शरीर कस्तो बनाउने, कति कसैले हात दिनुभएको थियो, भगवान् नारायणले धेरै हात दिनुभएको थियो देवीलाई, कतिले शिर दिनुभएको थियो, कतिले मुख दिनुभएको थियो, कति आयुधहरू दिनुभएको थियो, अङ्ग अङ्ग पनि सबै देवताहरूले आफ्नो तेजबाट दिनुभएको थियो, हात हतियार पनि आफ्ना हात हतियारबाट झिकेर दिनुभएको थियो। त्यसरी एउटा शक्तिपुञ्जको रूपमा निर्माण गरेर त्यसपछि देवीले शक्तिपुञ्जको रूपमा गरेर महिषासुरको त्यही शक्तिपुञ्जले वध गरिदिएको थियो। त्यसपछि अन्तिममा महिषासुरको वध गरिसकेपछि भगवतीले आफ्नो स्वरूपबाट अम्बिका एउटा भगवतीले गौरी देवीको रूपमा एउटा देवीलाई खडा गरेर आफू भने अन्तर्ध्यान हुनुभएको थियो। यस्तो किसिमको अर्को स्वरूप तयार गरेर, आफ्नो अस्तित्वमा अर्को अस्तित्व तयार गरेर देवी भगवती यसरी अन्तर्ध्यान हुनुभएको थियो। त्यही भएर हजारौँ हात देवीहरूका हजारौँ सयौँ किन हातहरू त्यस्ता छन्, सहस्र कर किन छन्। भगवतीले अनेक किसिमका कर्महरू दैत्यहरूलाई नाश गर्नका लागि, धेरै रक्षाको कामहरू गर्नको लागि, कसैको 18 हात, कसैको 4 हात, कसैको 8 हात, यस्ता यस्ता हातको सङ्ख्या पनि अगणित किन भएको भइरहेको छ भनेदेखि सारा कर्महरू धेरै गर्नु छ नारीलाई। त्यही भएर धेरै हातहरू, धेरै कामहरू गर्न सक्ने धेरै हातहरू भएकी देवीको चर्चा गरिएको छ। यहाँ हामी सुम्म निसुम्मको सुम्मको लीला थाहा छैनदेखि हजुरलाई, सुम्मको लीला नभनौँ कुकर्म भनौँ, लीला त भगवान्को हुन्छ। सुम्मको कुकर्म कस्तो भएको छ भने देवी भगवतीलाई नै आँखा लगाउने। आज कतिपय मानिसहरू परस्त्रीलाई आँखा लगाउँछन्, यहाँ हामीलाई यो शिक्षा दिइरहेको छ, परस्त्रीमा आँखा लगाउनु हुँदैन। किनभने दैत्यले परस्त्रीमा आँखा लगाउँदाखेरि पतनको कारण त्यही भन्यो। सुम्म जस्तो शक्तिशाली राजा पनि, सारा स्वर्ग इन्द्रादि देवतालाई जित्न सक्ने राजा पनि, इन्द्रादि देवतालाई जित्न सक्ने शक्तिले, त्यस्तो शक्तिशालीले पनि नारीमा आँखा लगाउँदाखेरि त्यो पतन भएको छ। त्यसकारण नारीको चरित्रलाई सम्मान गर्दै, देवी शक्ति हो, देवी शक्तिलाई मातृवत परदारेषु, परस्त्रीलाई आमा बराबर मान्दै यस्तो किसिमको
बर द्रव्यु लोष्टवत अरुको सम्पत्तिलाई माटो बराबर मान्दै अगाडि जानुपर्छ भन्ने नीतिको श्लोक छ। त्यही भएर यहाँ देवीलाई दैत्यको कमजोरी भनेकै त्यही हो, दैत्यको कमजोरी भनेकै स्त्रीलाई आकर्षणको र भोगको विषयवस्तु बनाएको हुनाले दैत्यको पतन हो। देवताहरूको सधैँ उत्थान किन हुन्छ भने स्त्रीलाई देवीको रूपमा पूज्य स्थानमा राख्छन् देवताहरूले, त्यही भएर देवताहरूको स्थान उच्च हुन्छ। चिन्तन भनेको त्यही हो, सकारात्मक चिन्तन हुँदाखेरि हरेक स्त्री वा पुरुष होस् हरेक व्यक्तिलाई चाहिँ ईश्वरको स्थानमा जसले राखेर पूजा गर्छ उसको स्थान माथि हुन्छ, जसले अरूलाई ईश्वर ठान्दछ ऊ आफू पनि ईश्वरको रूपमा रहन सक्छ, जसले अरूलाई भोगको वस्तु ठान्दछ भने उसको दृष्टिकोण खराब हुन्छ र उसको पतन निश्चित छ। अरूलाई भोग गर्छु भन्ने धारणा राख्छ भने त्यो राम्रो होइन भनेर हामीलाई यहाँ सुम्म निसुम्मको कथा सुनाउने क्रममा सुम्म निसुम्मले के गर्छ, सुम्मले के गर्छ त भनेदेखि आफ्नो धुम्रलोचन नाम गरेको जुन उसलाई पठाउँछ, धुम्रलोचन नाम गरेको दूतलाई पठाउँछ देवीसँग पठाउनको लागि। अब उसको एउटा सेनापति हुन्छ भनौँ, धुम्रलोचन दूत पनि अब सेनापति, अघि दूत गएर अघिल्लो अध्यायमा दूत गएर देवीसँग सबै संवाद गरेर आएको छ, देवीले राखेका प्रस्तावहरू मलाई जसले युद्धमा हराउँछ म त्यहीसँग मात्रै बिहे गर्ने हो अरूसँग गर्दिनँ भनेर सुम्मको प्रस्तावलाई त्यो दूतले दूतलाई देवीले भनिदिनुहुन्छ अरू काम छैन म चाहिँ जसले युद्धमा मलाई हराउन सक्छ त्यसैलाई पति बनाउँछु भनेर भनिसकेपछि अनि सुम्म झोकिन्छ अनि युद्धको लागि पठाउँछ सेनापति धुम्रलोचनलाई। दूतको वचन सुनिसकेपछि सबै कुरा दूतले आएर भनिदिन्छ यस्तै यस्तै छ, अत्यन्तै सुन्दरी छ, अत्यन्तै राम्री छ, तर के गर्नु अत्यन्तै घमण्डी पनि छ, हामीलाई त रौँ प्रमाण पनि मान्दिनँ गन्दिनँ हजुर जस्तो राजाको मैले अनेक ढङ्गले बयान गर्दाखेरि पनि केही पनि उसले गन्दिनँ महाराज, त्यसकारण त्यसलाई त युद्ध गरेरै जित्नुपर्छ, त्यसलाई त सङ्ग्राममै हराउनुपर्छ, सङ्ग्राममा नहराइकन ऊ पति वरण गर्नेवाला छैन भनेपछि त्यस्तो कुरा सुनेर यस्तो अहङ्कार भएको स्त्री त्रिजातिलाई उसले गनेको हुँदैन, उसको वरदान नै के हुन्छ भने स्त्रीजातिलाई कमजोर ठानेर उसले म स्त्रीजातिसँग मात्रै पराजित हुँ भनेर भन्छ, पुरुष जातिसँग होइन त्रिजातिको कारणले मात्रै मेरो मृत्यु होस् भन्ने उसले वरदानै पाएको हुन्छ, किनभने उसको अरू मृत्यु नहुने उपाय केमा गर्दाखेरि मृत्यु हुँदैन त भन्दाखेरि उसको सोच के हुन्छ भने स्त्री जातिले चाहिँ मलाई मार्न सक्दैन होला भन्ने सोचले स्त्री जातिलाई चाहिँ म जस्तो सुकै हातमा जित्छु भन्ने उसको सोच स्त्रीलाई कमजोर ठानेको सोचले गर्दा त्यसैबाट उसको मृत्यु हुन्छ। त्यस कारण हामी जुनसुकै कुरालाई पनि कम आँक्नु हुँदैन, जुन शिक्षा पनि हो हामीलाई यहाँ धुम्रलोचनले त्यो दुधको धुम्रलोचन के अरे त्यो सुम्मले सारा आफ्नो दुधको वचन सुनिसकेपछि विस्तारपूर्वक सुनिसकेपछि सुम्म क्रोधित भयो, सक्रोध प्राह दैत्यानाम अधिपम धुम्रलोचन। अनि त्यसपछि धुम्रलोचन नाम गरेको आफ्नो सेनाको एउटा टुकडी एउटा सेनाको सेनापतिलाई भन्छ, के भन्छ भनेदेखि हे धुम्रलोचन सुत्तम स्वसैन्य परिवारिद, सारा आफ्नो सेनाहरू कति छन् तिमीसँग सेना धुम्रलोचन, ती भएका सबैलाई लिएर जाऊ, तामानाय बलम दुष्ट केशाकर्षण विवलम, सेनाहरू लिएर जाऊ र त्यो दुष्टलाई त्यो दुष्ट नारीलाई मेरा सामान्य कपाल चुल्ठोमा समातेर बलपूर्वक यहाँ ल्याऊ, त्यस बिचमा कोही आउँछन् भनेदेखि तत्परि त्राणद कस्य दिदी भू तिष्ठ त्यही पर सहन्तव्यो मरो वापी एक सय गन्धर्व एवा, त्यस बिचमा उसलाई सहायता गर्नको लागि एक सय गन्धर्व देवता कोही आउँछन् भने तिनलाई बाटैमा मारिदिनु, तिनलाई नराख्नु बाँकी र त्यसलाई चाहिँ जस्तो चोट सकेसम्म चोट नलाइकन लिएर आउनु, त्यो नारीलाई चाहिँ त्यो घमण्डी नारीलाई यसरी ल्याउनुपर्छ भनेर धुम्रलोचन नाम गरेको सेनालाई तिम्रो साथमा कति सेना छन् तिम्रो परिवारमा ती सबै सेनाहरू लिएर जाऊ भनेपछि तूसँग रहेछ के त भने षष्ट्या सहस्राणाम 60,000 सेनाहरू रहेछन् उसले, त्यो 60,000 सेना लिएर के गर्दो भने धुम्रलोचन तत्काल हिँड्यो, धुम्रलोचन धुवा आँखाबाट धुवा निकाल्नेवाला आँखा धुवा जस्तो भएको यस्तो रिसाको आँखाबाट धुवा निकाल्न सक्ने धुम्रलोचन हिमालयतर्फ जान्छ, देवीलाई देखेर चेच्याउँदै बोल्छ, चेच्याउँदै तिमी मेरो स्वामीको दरबारमा हाजिर हुन जान्छौ कि जान्नु,
भनेर ठुलो सोले जगतदूत चाहिँ प्रया यदि मूलम सुम मनिषमय हो नोचेत यदि होइन भने जाँदिन भने नोचेत प्रत्याद भवती मद्भर्ता र मद्भर्ता र उपैष्यति यदि भए गइनौ भनेदेखि त तर बलान नयाँ मेष केशाकर्षण बिहोलान् तिम्रो केशमा आकर्षण गरेर तानेर कपालमा समातेर तिमीलाई म घिच्याउँदै लैजान्छु तिमी जान तयार छौ कि छैनौ भनेर भनेपछि देवीले के भन्नुहुन्छ भने दैत्यस्वरेण प्रहितो बलवान वनश्रमित तिमी त हेर अत्यन्तै बलवान सम्झेर आएका छौ नि होइन दैत्यस्वर भनेको सुम्मले पठाएर तिमी अत्यन्तै बलवान सम्झेर आफ्ना बलशाली सेनाहरूलाई लिएर आएका छौ अनि तिम्रो काम यसरी युद्ध नलडी जान मिल्छ तिमी युद्ध लड्नको लागि भनेर सेनासहित आएका छौ भनेदेखि अनि मैले के गर्ने तिमी मलाई बलपूर्वक नै लैजाऊ न भनेर देवीले भनिदिनुहुन्छ तिमी सहज ढङ्गले लान बलपूर्वक लैजान्छु भनेर आएको बलपूर्वक लैजाऊ त्यस्तै भनिसकेपछि धुम्रलोचन असाध्यै रिसायो रिसाएर वेगसँग इत्युक्त यो सुन्ने बित्तिकै सो अभ्यधावत ताम असुर धुम्रलोचन त्यसपछि देवीतर्फ त्यो धुम्रलोचन एकदमसँग दौड्यो दौडिएपछि त्यही बिचमा देवीले के गरिदिनु भयो हुम् भन्ने आवाज निकालिदिनु भयो हुम् आवाज निकालिदिनु भयो हुङ्कारेणैव तम भस्म सा चकाराम्बिका तत भगवतीले हुङ्कार मात्रै गरिदिनु भएको थियो एकचोटि हुङ्कार ठुलो आवाजले गरिदिनु भएको थियो त्यसपछि त्यति हुङ्कारले लडाइँ लड्नै परेन देवीले कुनै बाण छोड्नै परेन हुङ्कारले नै भस्म भयो शक्ति कस्तो हुन्छ भगवतीको शक्ति त्यति शक्तिशाली हुन्छ हुङ्कारले नै नष्ट गर्यो अनि त्यसपछि अनि आफ्नो सेनापति यसरी धुम्रलोचन नै मरिसकेपछि दैत्यका अरू सेनाहरू थिए धुम्रलोचनका साथमा गएका सेनाहरू थिए उनीहरूको बिचमा युद्ध हुन लाग्यो देवीका गण र देवताका जति तिगेर दैत्यका जति धुम्रलोचनका सेनाहरू थिए तिनीहरूले अनेकौँ गर्जना गर्दै गर्दै अनि आक्रमण गर्न लागे त्यही बिचमा सिंहले पनि आफ्नो स्वभाव देखायो सारा सिंह पनि एकदमै सिंह गर्जिँदै गर्जिँदै दैत्यहरू रिसले मुरमुरिएका थिए त्यही बिचमा सिंह पनि गर्जिँदै गर्दै देवीको बाहनले ती असुरहरूको सेनामा हाम फालेर आफ्ना नङ्ग्राले पन्जाले दाराले कति हुन्छ केले हुन्छ कर प्रहारेण होइन कसैलाई अनेक किसिमको यसरी हातले पन्जाले हान्दै हान्दै यस्तो पछार्दै पछार्दै धेरै दैत्यका सेनाहरूलाई घाइते बनाएर धुम्रलोचनका सेनाहरूलाई कतिको नङ्ग्राले पेट फोरिदिने के साँचेत पाटया मासा नखै कोष्टानी केसरी शिर केसरी भनेका सिंहले यसरी कति नङले नै कतिको पेट फोरिदिएका कतिको शिर छुट्याइदिएका तल प्रहारेण भनेको यो हातको पन्जा जुन पन्जाले हान्छ उसले सिंहले हान्ने भनेको पन्जाले उसको पन्जाले हानेर कतिको त शिरै छुट्याइदिएको यस्तो किसानको गरेर कतिको पेट फोरेर रगत चुसेको यस्तो पपौचरुदिनम कोष्ठाद नेसाम दुधकेश्वर कति यसरी गरेर त्यो महाबली सिंहले एकैछिनमा त्यो दैत्यको सेनापति मरिसकेपछि उनीहरू छिन्न भिन्न हुनु स्वाभाविक थियो मनोबल गिरिसकेको थियो अनि सिंहले देवीले लडिरहनै परेन सिंह एक्लैले त्यो सारा धुम्रलोचनको सेनालाई गरेपछि अनि धुम्रलोचनलाई पनि देवीले अघि नै हुङ्कार गरिसकेको कुरा सुनिसकिहाल्नुभयो हुङ्कार गरेरै शेष बनाइदिनु भयो र सबै सेनाहरू त्यसरी पराजित भए धुम्रलोचनका सेना पराजित भइसकेपछि अब अझै पनि त्यो अब पराजित भएको खबर गयो त्यो दैत्यपति अब चुकोप दैत्याधिपति सुम्म प्रस्फुरिता धर यो अधर भनेको ओठ कपाउँदै ओठ फटफट गर्दै ओठ कम्पन गर्दै त्यस्तो किसिमको भयो युद्धमा हार्दाखेरि कति किसिमको तनाव हुन्छ भन्ने किसिमको कुरा एउटी महिलासँग त्यत्रो सेना 60,000 सेना लिएर गएको धुम्रलोचन हारिसकेपछि कति तनाव भयो होला त्यो सुम्मलाई उसका दाजुभाइ सुम्म र निसुम्म थिए कति तनाव भयो होला त्यसपछि एकदमै फेरि रिसाएर
ओठ फटफटाउँदै जाओ जाओ हे चन्न हे मुन्न हे चन्न हे मुन्न बलेर बहुभि परिवारितौ तत्र गच्छत गत्वा च सासमाने ताम लगो त्यसलाई जाओ चाँडै समातेर ल्याऊ यहाँ तिमी सेना तिम्रा सेना लिएर जाऊ यो भन्दा पनि धेरै सेना लिएर जाऊ भनेर त्यसलाई जगल कपालमा समातेर केशेश्व कृषेबद्ध वा कपालमा समातेर होस् वा बाँधेर होस् वा कसरी हुन्छ तिमीले ल्याउन सक्नु पर्यो यहाँ कति शस्त्र अस्त्र के चाहिन्छ कति हतियारहरू चाहिन्छ सबै हतियार लिएर जानु यदि ल्याउन सकिएन अप्ठ्यारो स्थिति पर्यो भनेदेखि त्यो दुष्टलाई मारिदिए पनि हुन्छ त्यसै गरेर पहिले त्यो सिंहलाई मारिदिनु सिंहलाई पनि मारिदिनु त्यो दुष्टलाई चाहिँ सकेसम्म बचाउनु सकेन भनेदेखि सकेसम्म बाँधेर ल्याउनु सकेनौ भने त मारिदिनु पनि भन्ने किसिमको तिमीले ल्याउन सकेनौ त्यहीँ युद्धमै मरि भने पनि मारिदिनु भनेर सकेसम्म चाहिँ चोट नलागिकन ल्याउनु किनभने भोकको लालसा छ नि अझै पनि त्यस्तो आफ्नो सेना 60,000 मारिसकेकोलाई पनि अझै ल्याएर भोग गराउँला भन्ने इच्छाले गर्दा सकेसम्म नमारिकन ल्याउनु भन्ने नै भाव रहेको छ यसरी यो अध्याय पूर्ण हुन्छ आदरणीय दर्शकवृन्द अब अर्को अध्यायमा म पाठ यहाँलाई श्रवण गराउनेछु यो पाठमा के छ भनेदेखि अर्को अध्यायमा ध्यायेयं रत्नपीठे सुककलपठितं शृण्वन्ति श्यामलाङ्गीं न्यस्तै काङ्ग्रीं सरोजे शशिकला शशिसकलधरां वल्लकीं वादयन्तीं कल्लारबद्धमालां नियमितबिलसत् शूलिकां सरक्तवस्त्रां मातङ्गी सङ्गपाद्रां मधुरमधुमदां चित्रकूदभासि भालां ऋषिरुवाच आज्ञाप्तास्ते ततो दैत्य चण्डमुण्डपुरोगम चतुरङ्गबलोपेता ययुरभ्युद्यदायुध ददृशुते ततो देवीमि सदासां व्यवस्थितां सिंहस्योपरिशैलेन्द्र शृङ्गे महति काञ्जने ते दृष्ट्वा तां समादातु मुद्यमं चक्रुरुद्यत आकृष्ट चाभासिधर तथा नेतत्समीपगा तथ कोपं चपा चकारोच्चैरम्बिकां तानरीन् प्रति कोपेन चास्य वदनमसी वर्णमभूत्तदा भ्रिकुटीकुटिला तस्य ललाटफलका द्रुतं कालीकरालवदन विनिष्क्रान्ता शिवासिनी विचित्रखड्वाङ्गधर नरमाला विभूषण दिवि जर्म परिधान शुष्कमांसाति भैरव अतिविस्तारवदना जिह्वालनभीषण निमग्नरक्तनयन नानापुरितदिङ्मुखा सावेगेन पतिता घातयन्ति महासुरान् सैन्य तत्र सुरारेण मवक्षे तद्बलम् पाष्णिग्रहाङ्कुशग्राही युधघण्टा समन्विताम् समादायिकास्तेन मुखे चिक्षेप वारणान् तथैव युधं तुरगै रथं सारथिना सह निक्षिप्य भक्ति दशनेर्चर्वयन्त्यति भैरवम् चर्वयन्त्यति भैरवम् एकं जग्राकेशेषु ग्रीवायामदचावरं पादेनाक्रम्य चैवान्यमुरसान्यमपूथयद् तैर्मुक्तानि च शास्त्राणि महास्राणि तथा सुरि मुखेन जग्राहरुखा दशनैर्मथितान्यपि बलिना तद्बलं सर्वमसुराणां दुरात्मनं ममर्दा भक्षे चान्यान्यस्य ताडयत् तथा आसिना निहता केचित् केचित् खड्वाङ्गताडिता जग्मु विना समुरा मसुरा दन्ता ग्रावी हता ग्रावी सतास्तथा छिडेन तद्बलं सर्वमसुराणां निपातितं मसुराणां निपातितं मसुराणां निपातितं मसुराणां निपातितम् मसुराणां निपातितं दृष्ट्वा च नो विदुद्रावतां कालीमतिभीषणां सरवर्षे महाभीमे भीमाक्षिता महासुरच्छादयमाश्चग्रैश्च मुण्ड क्षिप्तैः सहस्रज तानि चक्राण्यनेकानि विषमानानि तन्मुखं बभुरेथार्कविमानि सुबहूनि घनोदरं ततो जहासातिरुगाभीमं भैरवनादिनी कालीकरालभक्तान्तर्दुदर्श दुर्दर्शदशनोज्ज्वला दुर्दर्शदशनोज्ज्वला उत्थाय महासिंहं देवी च नमदावत गृहीत चाशिकेशेषु शिरस्तेन सिनासिना अथ मुण्डो व्यदावतं दृष्ट्वा चन्नं निपातयन् निपातितं महतमव्यपादयत् मुमुसा खड्गव्यता मृगा अधशेजं ततः सैन्यं दृष्ट्वा चन्नं निपातेन मुण्डं जसु महावीर्यं दिशो देशे भयादुरं शिरसन्न जि काली च गृहीत्वा मुण्डमेव च प्राह प्रचन्नाट्टहास मया समिश्रमभेत्य चण्डिकाम्
मयातवात्रो बहुतो चन्नमुडो महावसो युद्धेगि स्वयंसं सुम्मं निसुम्मं जहनिष्यसि ऋषिरुवाच तवानितौ ततो दृष्ट्वा चन्नमुडो महासुरो उवाच कालीं कल्याणीं ललितं जन्निगावद यस्मा चन्नं च मुन्नं च गृहीत्वा तो भागदा चामुण्डजि ततो लोके ख्याता देवी भविष्यसि ॐ जय जय श्रीमार्गणे पुराणे श्रावणे मुनन्दरे देवि मान्वे चन्नमुण्डपदो नाम सप्तमोत्सवः ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम तुमीश्वरी देवी चराचरस्य। आदरणीय दर्शक वृन्द, इस अध्याय में कति कथा को वर्णन गरिन्छ भने, अघि त्यो धूम्रलोचन को 60,000 सेना सहित को भगवती जगदम्बिका भगवतीले नष्ट गरिदिनु हो, भस्म गराइदिनु भयो हुङ्कार मात्रै गर्दाखेरि पनि, बाँकी सबै सिंहले लडेर सबै ती 60,000 सेनालाई ध्वस्त बनाइदिइसकेपछि त्यसले सुम्मालाई अत्यन्तै पीडा दियो, ओठ फरफरायो। ओठ फरफराइसकेपछि अब फेरि भन्न सकललाई भनेदेखि चन्न र मुण्डलाई, हे चन्न मुण्ड तिमी गएर तुरन्तै गएर त्यो देवीलाई लिएर आऊ भनेर चन्न मुण्डलाई भनिसकेपछि अब उसको आज्ञा पाएर चन्न र मुण्ड आज्ञा पाउँछ, सुम्बको आज्ञा पाइसकेपछि चतुरङ्गल भनेको चतुरङ्गिनी सेना, सबै चारै किसिमको सेना, चतुरङ्गिनी सेना भनेको चार किसिमको, एउटा पैदल सेना हुन्छ, एउटा सेना हुन्छ घोडामा चढ्ने, एउटा सेना हुन्छ हातमा हात्तीमा चढ्ने, र एउटा एक एक खालको सेना हुन्छ रथमा चढ्ने। रथवाला, हात्तीवाला, घोडावाला र पैदलवाला चारै किसिमका चतुरङ्गिणी सेना लिएर शस्त्र अस्त्रले सुसज्जित भएर चन्न र मुण्ड देवीसँग युद्ध गर्नको लागि हिँड्छन्। कहाँ थियो देवी भगवती, कहाँ बस्नुभएको छ? हिमालय क्षेत्रमा बस्नुभएको छ, अत्यन्तै चिसो ठाउँमा। दैत्यहरूलाई कठिन हुन्छ, दैत्यहरू भोकका लागि बसेका, उनीहरू यस्ता चिसो खप्ने ठाउँमा बस्न सक्दैन। दैत्यहरू त एकदम आनन्दमय, अहिलेको जमा अहिलेको भाषामा भन्दाखेरि एसी भएका रुमहरूमा अथवा सुन्दर मौ प्रति सधैँ सधैँभरि शरद ऋतुको मौसम जस्तो भएको ठाउँमा, यस्ता ठाउँमा भोग गरेर स्वर्गको भोग गर्ने दैत्यहरू, भोग लालसी दैत्यहरू सारा अनेक किसिमका अप्सराहरूसँग विहार गरेर बसेका दैत्यहरू, यी भोगी दैत्यहरूलाई भगवतीसँग युद्ध गर्नको लागि चिसो हिमालय क्षेत्रमा अत्यन्तै चिसो ठाउँमा लडाइँ गर्न जानु पर्यो। एक त भौगोलिक रूपले पनि यिनीहरूलाई लडाइँको लागि त्यति उपयुक्त ठाउँ भएन। त्यसपछि हिमालयको एकदमै सुन जस्तो भनेको छ, शैल श्रृङ्गे महती काञ्चने, अहिले हामी चाँदी जस्तो हिमाल भन्छौँ, त्यही हिमाल कहिलेकाहीँ सुन जस्तो पनि हुन्छ। बेलुका घाम अस्ताउने बेलामा हेर्नुभयो भने हजुरले सुन जस्तै टल्किन्छ हिमाल, बिहान सूर्योदयको बेलामा हेर्नुभयो भने पनि घाम हिमालयमा चट्ट घाम पर्दाखेरि सूर्यजन त्यतिखेर पनि सुन जस्तै देखिन्छ, सुवर्णमय हुन्छ हिमाल। त्यसै गरी सुन जस्तै टल्किएको हिमाल त्यस ठाउँमा सारा दैत्यहरूलाई लिएर युद्ध गर्नको लागि अनि गयो चन्न र मुण्ड नाम गरेका दैत्य, यसरी चतुरङ्गिनी सेना लिएर गयो। गइसकेपछि चतुरङ्गिनी सेना लिएर गइसकेपछि सुरुमा देख्ने बित्तिकै के गरे त भने समाधातुम उद्यमम चक्रुरुद्धता, उनलाई चाहिँ के गर्ने भनेदेखि समाउनको लागि उद्यम गर्न लागे, समाउने कोसिस गरे, देवीलाई कसरी पक्रने त अब सकेसम्म पक्रेर लानुपर्छ भनेर पक्रनपट्टि लागे, अरू कुरामा लागेन। कसैले धनुष चढाए, कसैले आकृष्ट चापा सिद्धराज तथा नि तत्समीपका, कसैले नजिकै पुगेर ठिङ्ग उभिए, कसरी समाउन सकिन्छ कि भनेर तरवार लिएर गए, केही गरी आइलागिहाल्यो भने काट्नु पनि पर्ला भनेर। त्यसपछि अम्बिका भगवतीले ठुलो क्रोध देखाइदिन् त्यहाँ, है तिनीहरूलाई क्रोध देखाइदिनु भयो। त्यसपछि एकैचोटि रिसले के भयो त भनेदेखि कोपेन चास्याम बदनम मसी वर्ण मभुत्तदा, एकैचोटि कालो वर्ण भयो भगवतीको, देवीको त्यो रिसले गर्दाखेरि दैत्यहरूलाई देखेर देवीको अनुहार एकदमै कालो भयो, उग्र स्वरूप भयो, भ्रिकुटीहरू भगवतीका फरफर फरफर फर गरेर फरफराए, भ्रिकुटीहरू बाङ्गिए, ऋषिले एकदमै नारीको नारीलाई सत्यमा बसेको नारीलाई कसैले समाउन जान्छ, आक्रमण गर्न जान्छ भने त्यही स्थिति हुन्छ, त्यो क्रोध आउँछ, शरीरमा शक्ति आउँछ,
कालोपन एकदमै क्रोध भनेको कालोपन शक्तिको स्वरूपमा आउँछ। त्यसपछि विकरालमुखी, कराल मात्रै होइन विकरालमुखी हुनुभयो। काली कराल बदनाम विनिष्क्रान्त सिपासिनी, अनि पास लिनुभएको थियो उहाँले, पास भनेको डोरी, बाँधे डोरी लिनुभएको थियो। त्यसपछि अतिङ खड्गहरू लिनुभएको थियो, अनि त्यसपछि देवी मुण्डको माला लगाउनु भयो कि नरमाला विभूषण मनुष्यका टाउकाहरू सबका टाउकाहरूको माला लगायो कि अत्यन्तै कङ्काल लगायो कि यस्तो डरलाग्दी स्वरूप शुष्क मांसाती भैरवा यस्तो खालको डरलाग्दी स्वरूप देखिन् देवी। र विस्तार बदना एकदमै विस्तार बदन भनेको मुख ठुलो बाहेर, अनि जिब्रोहरू पनि एकदमै जिब्रो लपलप आउँदा जिब्रो मुख बाहेर यस्तो किसिमको स्वरूप देखाइदिनु भयो माता भगवतीले। त्यसपछि राता आँखा, आँखा नै पुरै बलेका जस्तो त्यस्तो देखाइदिनु भयो। भयङ्कर चिच्चिहाड गरिदिनु भयो, चित्कार गरिदिनु भयो देवी। त्यो चित्कार गरिसकेपछि के भयो त भने सबैतिर दिशाहरू गुन्जायमान भए। नादा पुरी त दिङमुखा, यी नादले एकदमै भगवतीको स्वरले नादले गर्दाखेरि आवाजले गर्दाखेरि सबै दिशाहरू के भने दिशा नै ढाके। त्यस्तो किसिमको चारै दिशामा आवाजको जुन गुन्जायमान भयो। त्यसपछि भयङ्कर रमले भगवती चिच्याउँदाखेरि यस्तो किसिमको भयो र अनि दैत्य सेनामाथि भगवती अनि बलपूर्वक गएर सबैलाई भक्षण गर्न लाग्नुभयो। भगवतीले सब दैत्यका सेनाहरूलाई गर्नुभयो भक्षण गर्न लाग्नुभयो। अब त्यहाँ घोडामा चढेका, हात्तीमा चढेका, रथमा चढेका सारा सैन्यहरू थिए। ती सबैलाई देवीले कतिलाई अङ्कुशधारी माउतेहरू थिए हात्तीमा चढेका सेनाहरू, ती सबैलाई देवीले समाउँदै मुखमा हाल्दै गर्न लाग्नु भयो। विस्तार बदना उहाँको अत्यन्तै ठुलो विस्तार, ठुलो फराकिलो मुखमा आउनुभएको थियो। त्यसरी मुखमा हाल्न लाग्नुभयो। घोडा रथ सारथी रथी सबैलाई भगवतीले के गर्नुभयो भनेदेखि देवीले सबलाई आफ्नो त्यो विशाल मुखभित्र हालिदिनु भयो। यो भन्न खोजेको भगवतीको भित्र सबै छ, संसारमा जतिसुकै ठुलो मयौँ भने पनि भगवतीको अगाडि केही लाग्दैन। उहाँको विशाल मुखभित्र नै हामी यो संसारको सृष्टि रहेको छ। जस्तो ठुलो आफूलाई ठाने पनि भगवतीको यो काल रूपी, महाकाल रूपी भगवतीको यो स्वरूपभित्र हामी सबै छौँ। हामी कोही पनि यहाँबाट बाहिर छैनौँ। यो विस्तार यो काल रूपी कराल बदनभित्र, काल कराल बदनभित्र हामी सबै छौँ आदरणीय दर्शकवृन्द। हामी कोही छैनौँ। जब भगवतीको यो विशाल यो यो यस्तो किसिमको यो विकट रूप, विकराल रूप आउँछ, प्रकृतिको यो विकराल रूप आइसकेपछि कोही बज्नेवाला छैन। हात्तीमा चढेको होस्, घोडामा चढेको होस्, अथवा पैदलै हिँडेको होस्, जस्तो किसिमको ठुलो घर होस्, सानो घर होस्, छाप्रामा बसेको होस्, पैदल हिँडेको होस्, सबै प्रकृतिको अगाडि त्यो कराल शक्ति, कराल यो बदनको अगाडि केही लाग्दैन। त्यही भन्न सन्देश दिएको छ। यहाँ कसैलाई जुल्फी समाउन लाग्नुभयो, कसैलाई केशमा समाउन लाग्नुभयो, एकम जग्राह केशेषु, कसैलाई घाँटीमा समाउनुहुन्थ्यो, घाँटी चाहिँ दिनुहुन्थ्यो, कसैलाई धक्का दिएर त्यसै धक्का दिएर लात मारेर यस्ता अनेक अनेक किसिमका धुलो धुलो पारिदिनुहुन्थ्यो एकदमै। कहिले दाँतले, कसैलाई मुखले, कसैलाई शस्त्रले, अनेक किसिमको जेले भेटिन्छ त्यसैले हानेर ती दैत्यहरूलाई भगवती दुर्गाले यसरी ध्वस्त बनाउँदै जानुभयो। त्यसपछि दल मल बलिना तद्वलम सर्व मसुराणाम दुरात्मनाम, उहाँले के गर्नुभयो भने सबैलाई दल दलन गरिदिनु भयो, सिलौटामा पिसे जस्तो गरेर पिसिदिनु भयो, सबैलाई खाइदिनु भयो, सबैलाई एकदमसँग भक्षयश्चान्य ममर्दा भक्षयश्चान्य नन्यास ताडय तदा, कतिलाई ताडना दिनुभयो, ताडना भनेको कतिलाई पिट्नुभयो, त्यस्तो त्यस्तो गरेर देवीले कतिलाई असिना निहता केचित, कतिलाई तरवारले हत गरिदिनु भयो, हत्या गरिदिनु भयो तरवार प्रहार गरेर, कतिलाई खड्गले हत्या गरिदिनु भयो, कतिलाई त दाँजको बिचमा, दाँतको बिचमा परेर, देवीको त्यो विशाल मुखको दाँतको बिचमा परेर त्यहीँ किचिएर त्यहीँ मिसिएर पनि कतिको प्राण उडेर गयो। यसरी धेरै दैत्यहरू मृत्युको मुखमा गएर एकै क्षणमा भगवती देवीले
केही समय नै लागेन क्षणेन तद्बलम सर्वम असुराणाम निपातेनम ती सबै डर लाग्दी देवीको सबै ती पतित भए सबै एकै क्षणमा त्यो भइसकेपछि सारा सेनाहरू यसरी पत भगवतीले दुष्ट बनाइदिइसकेपछि त्यो चण्ड दृष्ट्वा चण्डो विद्राव ताम काली मते भीषणम त्यसपछि यो भीषण देखिसकेपछि भगवतीको स्वरूप यस्तो भीषण देखेपछि अनि उसले भीषण बाण वर्षा गर्यो उसले पनि एकदमै भीषण त्यो चण्डले भीषण बाण वर्षा गरेर देवीको देवीलाई देखिँदै नदेख्ने गरेर पुरै बाणै बाणले ढाक्ने गरेर यस्तो किसिमको देवीलाई नै ढाकिदिने गरेर यस्तो बाणहरू छोड्यो त्यो चण्डले हजारौँ हजार बाण छोड्यो ती बाण छोडिसकेपछि के भयो त भनेदेखि त्यो कस्तो प्रकाश चाहिँ जस्तो सूर्य आकाशबाट वर्षा भइरहेको ठाउँमा जुन प्रवेश गरेको जस्तो देखिन्छ त्यस्तै किसिमको देखिन लाग्यो भने चाहिँ लाए प्रकाश जुन वर्षा भएको ठाउँमा प्रवेश गर्छ त्यस्तै किसिमको देखिन लागे त्यसपछि अनेक किसिमका कस्तो हुन्थ्यो अरे भने जति पनि त्यो बाणहरू जति आएका थिए ती सबै देवीको मुखमा चक्रहरू जति आएका थिए ती सबै देवीको मुखमा गएर प्रवेश गर्थे अरे उनीहरूले जति छोड्छन् त्यो सबै देवीको मुखमा गएर ठुलो मुख बाहुनु भएको थियो त्यही मुखमा गएर पर्ने र त्यही भित्रबाट पचाइदिने देवीले त्यस बेलाखेरि भगवतीको त्यो विकराल मुख अत्यन्तै दाँतहरू अघि त रक्त न दन्त रक्त कतिपय दाँतै रातो पनि रगतले गर्दाखेरि भएको र त्यो दाँतको प्रभावले गर्दाखेरि अनुहार अझ उज्यालो पनि देखिएको यस्तो भनेको छ त्यही बेलामा ठुलो तरवार लिनुभयो असी ठुलो महाअसी ठुलो तरवार लिनुभयो देवीले अनि हम शब्द राखेर उच्चारण गरेर चण्डलाई लखेट्नुभयो चण्डलाई लखेट्नुभयो अनि चण्डको कपाल समातेर कपालमा समातेर घाँटी काटिदिनुभयो कपालमा समातेर घाँटी छिनालिदिनुभयो अनि चण्ड जब मर्यो चण्ड र मुण्ड दुईजना गएका थिए चण्ड गएपछि मरेको देखेपछि मुण्डलाई असह्य भयो मुण्ड फेरि अब देवीतिर दौडिन गयो देवीलाई लखेट्न गयो देवीलाई लखेट्नेपछि अब देवीको फेला पर्यो त्यो पनि त्यसलाई पनि खड्गले अत्यन्तै रिसाउनु भयो कि देवीले खड्ग भियतम रुसा देवीको खड्गले गर्दाखेरि त्यो एकदम रिसायो कि देवीको खड्गबाट हत त्यसको पनि हत्या भयो त्यो पनि त्यो कालको मुखमा पर्यो यसरी दुवै चण्ड र मुण्ड तत शेषम हत शेषम तत सैन्यम दृष्ट्वा चन्नम निपादिनम अब च मुण्डम च सुमहाबीजम दिशो दिशे भयातुरम अत्यन्तै भय भए भय भय रातुर भए अब तिनीहरू अत्यन्तै व्याकुल भए जति सेनाहरू थिए सेनापति दुवैजना चण्ड र मुण्डको वध भइसकेपछि तिनीहरू एकदमै आत्ति अब आत्तिसकेपछि त्यही बिचमा चण्डिका देवी गएर एकदमै ठुलो स्वरले अट्टहास गरेर हाँस्नुभयो ठुलो स्वरमा हाँसेर भन्नुहुन्छ मैले सबै पशु तिमीहरूलाई अर्पण गरिसकेँ यो युद्धरूपी यज्ञमा मैले यसरी तिमीहरूलाई सबै मैले यो वध गरिसकेँ युद्धरूपी यज्ञमा मैले हवन सामग्री चाहिँ दैत्यहरू भए जति यो यो यज्ञलाई यो युद्धलाई एउटा युद्ध यज्ञ भनेको छ युद्ध यज्ञ स्वयं सुम्मम निसुम्मम छ अनिश्यसी त्यसपछि अब यो चन्न बुन्नलाई अर्पण गरिसकेपछि अब सुम्म र निसुम्मलाई पनि यो यसमा मैले ल्याएर वध गर्नु छ भनेर यो देवीलाई यो अनि देवीलाई चण्डिकालाई भगवतीले नै यसो भन्नुहुन्छ अर्की देवी पनि हुनुहुन्थ्यो त्यहाँ त्यसो भनिसकेपछि यहाँ अनि चण्डमुण्ड यसरी वध भए भइसकेपछि सबै तिनका दुधहरूको पनि यहाँ तिनका अरू बाँकी सेना पनि बाँकी सेनाको बिचमा गएर पनि अब यो सुम्म र निसुम्मलाई पनि वध गरेर यो युद्धरूपी यज्ञमा सुहा बनाइदिनुपर्छ हवन गरिदिनुपर्छ भनेर कालीसित चण्डी र कालीको बिचमा संवाद हुन्छ काली र चण्डीको बिचमा यसरी उभाज काली कल्याणी कालिम कल्याणी
ललितम लचण्डिका वच यस्तो किसिमले कल्याणमय वचन एकअर्कामा संवाद हुन्छ। अब के गर्ने भन्ने विषयमा काली र चण्डीको बीचमा यस्तो संवाद हुन्छ भनेको छ। त्यसपछि अब त्यसपछि अब यो चामुण्डालाई यसरी चण्ड र मुण्डलाई मारेको हुनाले यी देवीको नाम चामुण्डाको नामले यसमा चन्नम च मुण्डम च गृहीत्वा तो भागत चामुण्डी तत्त्व लोके ख्याति देवी भविष्यति चन्न र मुण्डलाई यसरी लिएर आएको हुनाले संसारमा तिम्रो नाम हुनेछ चन्न चामुण्डा भनेर हुनेछ देवी भनेर यहाँ भनेको प्रसङ्ग रहेको छ। यसरी यो अध्यायको परिपूर्णता भएको छ। आदरणीय दर्शकवृन्द, भगवतीको यस्ता लीलाहरू दैत्यहरूसँगको लडाईँ यो अत्यन्तै कारुणिक छ। लडाईँ त एकदम भयानक दृश्यको वर्णन गर्नुपर्ने हुन्छ। लडाईँ भनेको भयानक कुरा हो, कारुणिक होइन। यो एकदमै विभत्स खालको लडाईँमा यस्तो दृश्यहरू देखिन्छ। यस्तो विभत्स रसले परिपूर्ण भएको यी शब्दहरू यो शान्त रसले भन्नाले यसको ओझ पनि पुग्दैन। यसलाई त एकदमै मनभित्र त्यो युद्धको भाव रस प्रवाह गर्ने ढङ्गले भन्नुपर्ने हुन्छ। तर मेरो वाचन शैली अलि शान्त भएको हुनाले पनि यहाँलाई यो विभत्सता यहाँको रौद्रता यहाँहरूको मनमा यो रस उत्पन्न भयो भएन। तर जे होस् भगवतीको लीला हो, भगवतीको लीला हामीले यसरी वर्णन गरेका छौँ। अब एक अध्याय यहाँलाई फेरि अर्को अध्यायमा के भनिएको छ भनेदेखि त्यसरी चन्द र मुण्ड पनि सिद्धिए सकिएपछि अब फेरि के हुन्छ यहाँ अर्को अध्यायमा छ। ओम अरुणाम करुणा तरङ्गिताक्षीम हृदपाशाङ्कुशबाण चाभास्ताम अणिमादिभिरावताम मयूखैरमित्येव विभावये भवानीम ओम ऋषिरुवाच चण्डे च नियते दैत्ये मुण्डे च विनिपादिते बहुलेषु सैन्येषु चैतेषे सुरेश्वर तदकोपपराधीन चेता सुमव्रतापमाम उद्योगं सर्वसैन्यानां दैत्यानां दिदेशः अद्य सर्वबलैर्दैत्या षडशीतिरुदायुधा कम्बूनां चतुरशीतिर्निर्यान्तुं सुबलैर्वृधा कोटिवीर्याणि पञ्चादश दसुराणां कलाकुलानिमे शतं कुलानि सम्धम्राणां निर्गच्छन्तु ममाज्ञया कालगा दुर्दामर्य कालगया तदासुरा युद्धाय सज्जा निर्यन्तु आज्ञाय दुर्दा मम इत्याज्ञापुरपति सुम्भो भैरवशासन निर्जगामसैनिसहर्षैर्वृद आयान्तं चण्डिका दृष्ट तत्सैन्यमधिवेशणां ज्या सुनैपुरेमास धरणी गगनान्तरं ततो सिंहमहानादमदैव कृतवान् इव घण्टासुरेण तन्नादमम्बिकां चोपवरिमहेत् धनुर्जा सिंहघण्टानां नादापुरदधिमुखनिनादे विषणैकाले जिगे विस्तारिदानं तं निनानमुपसृत दैत्यसन्नि चतुर्दिशं देवि सिंहस्तदां काली सरोखै परिवारिता एतस्मिन्नन्तरे भूविनाशाय सुरद्विघां भवायमर सिंहानामधिविरिवलन्वित भ्रमेश गोविष्णुनां ततीन्द्रशक्तय शरीरेव विनिष्क्रम्य तद्रूपे चण्डिकां ययु तस्य देवस्य यद्रूपं तथा भूषणवाहनं तद्वदेव हि तत्शक्तिरसुरान् युद्धमायो हंसयुक्त विमानाग्रे साक्ष्यशूद्रकमण्डलो आयात प्रमणाशक्ति ब्रह्माणि स स विधीयते माहेश्वरी विकारोढा त्रिशूलवरधारिणि महाहि बलयप्रद चन्द्ररेखा विभीषण कौमारी शक्तय तथा मयूरवरवाहना युद्धमयो दैत्यनमिकां गौरविणी तथैव वैष्णवी शक्ति गरुडोपति सन्धिता सङ्गचलगदा सार्ग गणगस्था विभायो यज्ञवारा मधुरं रूपं वा विव्रतो हरे शक्ति तद्रवारहिं बिव्रति बिव्रति तनुं नारसिंह श्रीनृसिंहस्य बिव्रति सति सम्भवो प्राप्ता तत्सराजेव सीवत न छेद्र समाधि ब्रजस्ता तदैव गजराजो परिसिता प्राता सहस्रण्यं तथा सकृ तथैव स तत्परिविदता वीरिशानो देवशक्तिभिहन्यतामसुराशीघ्रं मम प्रीत्या चण्डिकां ततो देवि शरीरादो विनिष्कन्दा देवीषण चण्डिका शक्तिरतुर शिवा सतनिनादिनी सा च धूम्र जटिलमीषा न मम पराजिता धुतं गज त्रैलोक्यमिन्द्रो लब्धान् देवा सन्तु हविर्भुजः यूयं प्रयात वातालं यदि जीवितुमिच्छत बलबलिपादत चेत् भवन्तु युधकाशिन तदा कृपयन्तु मशिवापि सिद्धे नमः यतो नियुक्तो तेन दया देव्या देव शिव स्वयं शिवदति लोकेऽस्मिन् तत् साख्यादिमागता देवी सुधावजो देव्यः सर्वख्यातमहासुरामर्षापृता जग्मोदे यत्र कत्याय निश्चिता ततः प्रथममेवाग्रहे सरशक्तिष्टिभिष्टिभिः भवत्सुरदतामर्षतां देवीं वरामय सा च तान् परिधान् प्राणा शूलशक्तिपरशुधान् चिक्षेतलीलयात्मात धनुर्मुक्ते महे सुवि महे कुवि त
तस्य कृत तदा काले शूलपादविदारितान् खड्वाङ्ग पोतिताचारिन् कुर्वति व्यचर तदा कमण्डलजलाशैव हतवीरनदोजस प्रमाणि चाकर शत्रुनीनैरस्पदावति माहेश्वरितशूलेन तथा चक्रेण वैणवी दैत्यजगन् कौमारी तथा सत्यधिगुमन ऐन्द्रियकुलिशपादेन सतसोदधिदानमप्येतु विदारिता पृथिवीरुधिरघु प्रवर्षिण रुधिरघु प्रजन्तुर्न प्रहर विदोस्ता दृष्टाङ्गक्षितवसत वारामूर्त्यानिपदं चक्रेण विदारिता नखै विदारिता चान्यन् मक्षेन्दि महासुर नारसिंह चराज नाना पूर्ण दिगंबर चन्नाटा शैरजुर शिव दिव्य दुषदत्ति तु पृथिव्यां पतितास्तां चाद चखादाथ सादाथ सादा इति मातृगणं कृतं मर्देन्द्र महासुरं दृष्ट्वा उपाये विविधे नेषु दैवारि सैनिक निशुदैवारिसैनिक पलायनपुरा दृढ दैत्यान्मादिगणार्थ युद्धमेवयुकृतोरविज महासुरविन्द्रिदापुपतिशरीरथ समुदपति पतति मे दिन्यं तत्प्रवण तदासुर युविदेशगणपाणीन्द्रशक्ति महासुर ततश्चन्द्र शुभदृढरथविज मतालयत्कुलशिरः तस्यासु बहुषु श्रावसुडिन समुदस्तु ततो युध तद्रुपा तत्पराक्रमः यवन्तपतिदा तस्य शरीराद्रक्तभिन्नव तावन्तपुरुषा जाता तदवीर्यबलविक्रमासु इति चापि युध तद्रपुरुषो शरदसमवासम मातृभिरत्युग्र सहस्रपादादिवीषणं पुनश्च प्रतिपादयता भवारक्तं मुरुघा ततो जाता सहस्रतं वैणवि समरिचनं चक्रिणामि जगानः गदय ताडयमस ऐन्द्री तमसुरेश्वरम् ऐन्द्री तमसुरेश्वरम् तमसुरेश्वरं वैणविजगरभिन्नशीरुधिरस्रावसमवे सहस्रतो जगद्व्यापदं तत्प्राणे महासुर सत्य जगान कौमारी बाराय तथा जन माहेश्वरी त्रिशूलेन हृदयविजमासुरं स च स चापि गदया गदया दैत्य सर्वाय वाहनात् पृथक् मातृकोपसमाविष्ट हृदयविजमासुर तस्याः च बहुधा शक्तिशूलादेवीर्भुजिपादयो वैरक्तोऽस्तेन संसदसो सुराः तैश्चा सुरा श्रीसम्भूतेर सुरेशकुलं जगद्व्याप्तमासीत् ततो देव्य भयमान् जग्मुरुत्तमम् तान् विकर्णान् सुरान् दृढ चण्डिका प्रासतर उवाच कालिचामुण्डे विजृण मदनं गुरु मत्सद्रपाद समुदन रक्तबिन्दु महाजन रक्तबिन्दु प्रतिशतम् प्रतिशतम् भक्तृणानेन विघ्ना भक्षिन्दि चरै चरणने तदुपन्नान् महासुरान् एवमेघ एवमेघ क्षयं दैत्य ऋषिण ऋतु गमिष्यति भक्षेमाणास्त्वया चोग्रान् चोदपत्य पश्यन्ति चापरे इत्युदास्तान् ततो देवि शूलनामिजगनद मुखेन कालिजगरे रक्तबीजशूणिनं ततो सभाजगनाथ कदय ततो चण्डिकां न चास्य वेदना चग्रीभुगदा पातोल्पिकामपि तस्यादयादु बहुश्रुश्रुण यतस्ततभक्तृण चामुन्ना सम्प्रतिशति मुखे समुद्गता यस्य रक्तपादान् महासुर रक्तपादान् महासुर तासगाद चामुन्ना बभूतस्य चूडिनं देवि शूलेन वदृणं भाजयि रसिभिरिष्टिभिः जगान रक्तबीजं चामुन्ना विदशूणिनं सपपादमहि व्रीडि सहस्रसङ्गा समाहत निरदज महिबाल रक्तबीज महासुर तदमधुरम वास्पु त्रिदशा निवर्ति सामादिगुणो जातो नरदास सिंह महोदय जय जय श्री मार्कण्डेय पुराण श्रवणी मंदिर देवी मानी रक्तबीजोद्भव नाम अष्टमो हरि ओम अष्टम उत्सव हरि ओम मंदार हरि ओम देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद माधव जगदोखिलस्य प्रसीद विश्वेश्वरी भाई विषम त्वमीश्वरी देवी चरा चरस्य आदरणीय दर्शक बिंद यस अध्यायमा कति कथाको वर्णन गरिन्छ भने यसमा अब चण्डमुण्ड पनि मर्यो अघि सुरुमा मरेको थियो धुम्रलोचन मरेको थियो उसका 60,000 सेना मरेका थिए त्यसपछि चतुरङ्गनी सेना लिएर गएको यो चण्ड र मुण्ड दुवैको पनि देवीले वध गरिदिनुभयो त्यसलाई पनि उद्धार गरिदिनुभयो त्यसपछि अब फेरि चण्डमुण्ड सकिएपछि अब दैत्यराज सुमको मनमा अत्यन्तै क्रोध उत्पन्न हुन्छ र अब दानव सेनालाई युद्धमा जानको लागि उसले अनेक किसिमका सेनापतिहरूलाई अब धेरै सेनापतिहरूलाई युद्धमा जानको लागि उसले निर्देशन दिन्छ यसरी निर्देशन दिइसकेपछि उसले अब सेनाको सब सेनाहरू अनेक किसिमका यहाँ 50 कोटी भनेको छ 50 कोटी भनेको 50 करोड सेनाहरू अघि 60,000 चतुरङ्गिनीको कुरा भएको थियो 50 कोटी सेनालाई लिएर यसरी अब देवीलाई आक्रमण गर्नको लागि कालक दौरी र मौर्य कालकेय इत्यादि नाम गरेका यी सेनापतिहरू लिएर यसरी सुम्ब अब युद्धमा जानको लागि तयार हुँदैछ यस्ता सेनापतिहरूलाई लिएर यसपछि यी सेना यस्ता खालका सेना यो सुम्बका सेनाहरू आइसकेपछि देवीले पनि अनेक किसिमको धरणी र आकाशलाई नै पुरै मास गगनान्तरम
यो सारा धनुको बाण कस्तो थियो त भने टंकार आकाशमा पनि पृथ्वीमा पनि सबैतिर यसरी हुने खालको यस्तो किसिमको गर्जनाहरू बाणहरूको आवाज युद्धको कस्तो परिस्थिति हुन्छ विपरीत परिस्थिति धनुको टंकार सिंहको गर्जन घण्टाहरू बजेका अनेक किसिमको त्यसपछि देवीको त्यो मुख यस्तो थियो कि यति ठुलो मुख बाहिदिनुभयो कि जति ठुलै सेनाहरू आए पनि सब देवीको क्रोधको कारण देवीका मुखमा पर्ने देवीको त्यो विकराल मुखभित्र सारा दैत्यका सेनाहरू ओढारभित्र दैत्यहरू जसरी पस्दछन् त्यस्तै किसिमको र देवीले एकैपटक सुहा गर्ने परिस्थिति नत्र यस्ता कोटी कोटी सेनालाई देवीले कसरी नाश गर्नु यसरी अब चण्डिकालाई पनि सहायता गर्न चाहियो अब त धेरै सेनाहरू दैत्यका आइसकेपछि शनिका देवी एक्लै लड्ने कुरा थिएन त्यही भएर देवीलाई सहायता गर्नको लागि ब्रह्मा विष्णु कुमार आदि गरेका इन्द्र आदि गरेका सारा देवताहरूका शक्तिहरू उनैका रूपमा जति देवीका अङ्गको रूपमा शक्तिको रूपमा उहाँहरूबाट यसरी प्रकट भएर आए अब युद्धभूमिमा लड्नको लागि यसरी पठाउनुभयो सबै देवताहरूले कोही ब्रह्माणी भएर आए कोही माहेश्वरी भएर आए महेश्वर भगवान्ले पठाएको ब्रह्माजीकोबाट आएकी देवी ब्रह्माणी भइन् महेश्वरबाट आएकी माहेश्वरी भइन् कति चन्द्ररेखा भएर आए यस्तो कौमारी कुमारबाट आएका कौमारी भएर मयूरको वाहन लिएर आए सिखी बाहना भने चाहिँ मयूर बाहना त्यसपछि अम्बिकाको रूपमा आए वैष्णवी भगवान विष्णुबाट शक्ति लिएर गरुडमाथि चढेर वैष्णवी आउनुभयो यस्तो बराह यज्ञवराह भगवानबाट आउनुभयो बाराही भनेर आउनुभयो यस्ता अनेक अनेक देवीको रूपमा नारसिंही भगवान नृसिंह अवतार भगवानको नारसिंही भनेर बाघ र नर र सिंहको अनुहार लिएर यस्तो नारसिंही भनेर आउनुभयो इन्द्रबाट वज्र लिएर ऐन्द्री आउनुभयो देवीको रूपमा सबै देवताहरूले आफ्नो स्वरूप दिएर देवीको स्वरूपमा पठाइदिनु भयो हजारौँ नयन भएका यस्ता यस्ता देवी ऐन्द्री देवी भनेर इन्द्रका हजार आँखा अघि भनेको थियो सहस्र नयन बनेर आउनुभयो यस्तो किसिमको अनेक किसिमका यस्ता देवीको शरीर लिएर देवताहरू आइसकेपछि अनि त झन् उग्रचण्डीको रूपमा भयानक ती सबैलाई देखिसकेपछि उग्रचण्डी स्वरूपमा आएर त्यसपछि एक स्वरूपमा सबै कराउन लागे देवीहरू देवीहरूले एकदमै गुन्जायमान त्यो युद्धभूमिलाई एकदमै गुन्जायमान बनाइदिनु भयो र त्यसपछि गुन्जायमान बनाइदिइसकेपछि अब ती दुवै दैत्यलाई अब मार्नुपर्ने वातावरण बन्दै गयो सबै शक्ति युद्धको वातावरण योगिनीहरू आए योगिनीहरू पनि आउन लागे सारा योगिनीहरू आए शिवदूती आए शिवका दूतहरू भनेर शिवदूती आए कात्यायनी आइन् त्यहीँ शिवदूती आइन् यसरी किसिमको शक्ति दृष्टि आदि गरेको अस्त्रको वर्षा गर्न लागे यसरी वर्षा गर्दै गर्दै देवीका अनेक किसिमका शक्तिहरूले गर्दाखेरि यसरी युद्धमा कमण्डहरू लिएर जल छर्दै छिर्दै त्यसबाट पनि शक्ति आर्जन यस्तो अनेक किसिमको देवीहरूको शक्ति यहाँ प्रकट भयो कौमारीले माहेश्वरीले त्रिशूल कौमारी वैष्णवीले चक्र कौमारीले शक्ति यस्ता यस्ता अनेक किसिमका अस्त्रहरू प्रयोग गर्दै गर्दै कतिले तुण्डाग्र भनेको अगाडिको थुतुनुले पनि नष्ट गर्ने भगवान बराही भनेको बराहको बदेलको जस्तो स्वरूप भएकी देवीले थुतुनुले आएर ती दैत्यलाई आक्रमण गर्दै गर्दै नारसिंहले पनि जसरी नङले हिरण्यकश्यपुलाई मारे जस्तै त्यसरी मारेर दैत्यहरूलाई मार्दै मार्दै यसरी अनेक किसिमका सेनाहरूलाई दैत्यका सेनालाई चाहिँ त्रस्त त्यहाँका देवीका विभिन्न स्वरूपहरू देख्दा देख्दै त्रस्त डराएर एकदमै रिसाउने बनाएर आइसकेपछि अनि रक्तबीज नाम गरेको दैत्य आउँछ रक्तबीज नाम गरेको दैत्य आइसकेपछि उसको शरीरको चाहिँ के हुन्छ गुण भने एक थोपा रगत छडियो भने त्यो रगतमा जतिवटा बीज अणुहरू हुन्छन् त्यसैको आधारमा हजारौँ दैत्यहरू फेरि त्यसबाट आउने यस्तो किसिमको हुन्छ अब त्यसपछि रक्तबीज यसरी आइसकेपछि प्रहारहरू हतियार प्रहार गर्दै गर्दै देवीहरूको सामूहिक शक्तिबाट रक्तबीजको पनि वध गरिदिनुहुन्छ यसरी यस अध्यायमा रक्तबीजको वध भइसकेपछि
अब सुम्म का सारा शक्तिहरुको नाश हुँदै हुँदै जाँदा सुम्म र निसुम्मले बिस्तारै अब आफै युद्धमा जानुपर्ने हजारौँ हजार सेना नष्ट भइसकेको परिस्थिति छ। अब यसलाई आजको अनुष्ठानलाई यति नै गर्दै भोलि हामी सुम्म निसुम्म लगायतको वधको प्रसङ्गमा जानेछौँ। आजलाई यहीँ विराम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः।